यो हाम्रो सुप होइन। अब हामीले पानीपुरी च्यालेन्ज गर्दैछौँ। हाम्रो म्याडमले चाहिँ पानीपुरी बनाउँदै हुनुहुन्छ होइन। यो पानीपुरीको मास्टर हुनुहुन्छ त्यहाँ अघि नै उसिनेर पुरै यस्तो जम्मा गराएर है। यही उसिनेको यो यही त हो सबै। हाम्रो भाइ हाम्रो ह्यान्डसम हिरो भाइहरू दाइहरू त ठुला भयो के गर्ने सकिने भएन अब तेल तातिसक्यो। अब तेल ताति चाहिँ म पानीपुरीको यो मसला बनाउँदैछु। के भन्छ यसलाई यो मसला पानीपुरीको पुरी पानीपुरी यो पुरी बनाउँदैछु। सबै ठगेर खाने छन् कि अब म यो बनाउने खै भाउजू ठगेर खानु भन्छ। मेरो त यही गर्छु मैले सब यहाँ पुऱ्याएको मकैले अघि पनि मसला बनाएको नफेरि कुक हो त खतरा कुक हो नि त दाइ। बिहान तारिक खामार के हुन्छ भाउजूले काम गर्नु नि त बिहानदेखि एउटा कति मिहिनेत गर्नु कति माया हो मैले गएको त्यहाँ छैन भाइले त्यही हो ताप्दैन क्या मान्छेलाई थाहा लाग्छ यस्तो कुरा। त्यो ताते छैन अझै होइन। त्यो तातेपछि चेक मात्र गरेँ मैले। तेल नतातेपछि फेरि त्यस्तो बिग्रिन्छ सायद। यो बिग्रिएन यो बन्छ। वाउ वाउ द्याट इज अ पुरी पानीपुरी ट्यालेन्ट ट्यालेन्ट रे। अब हाम्रो पानीपुरी बनाउने तरिका होइन 2 3 4 5 वाउ हा पुरी सब तरिकाले पुरी रहेछ नि। त्यो रोटी पनि यस्तै गरेर आउनु नि होइन ठ्याक्क बजारमा आउँछ नि रोटी के आउँछ सुक्खा ढोर फ्रोजन गरेर रोटी आउँछ अनि ठ्याक्क यसरी हालिदिने अनि सट्ट उ हुन्छ उस्किन्छ। हाम्रो नकिनेर पो होला डढ्यो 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 हामीले चाहिँ पानीपुरी कतिवटा च्यालेन्ज गर्ने हो 20वटा सकेला खाना यो के खै कि थाहा भाउजूले च्यालेन्ज गरिरहनु भएको छ होइन। हाम्रो लागि च्यालेन्ज दाइ कहिले जहिले खान्छ हाम्रो लागि च्यालेन्ज हो खासमा। हाम्रो लागि च्यालेन्ज अनि हारे चाहिँ के हुने खासमा अलिकति जान्न पाए हुन्थ्यो। खुर्सानी खाने त्यस्तो कहाँ हुन्छ आफूले जित्छु ढुक्कै जित्छु भनेर हामीलाई खुर्सानी खाने रे। फेरि हेर खाना फेरि उल्टो पर्ला खाना होस् गर फेरि होइन हाम्रो लागि भनेर खाल्टो खन्नु न आफै खाल्टोमा पर्ने होला फेरि। कति टाइममा त अझै बन्दै भयो न 60वटा चाहियो 60वटा चाहियो 60वटा 16 पुग्छ यहाँ यसमा 20वटा भइसकेको छ होइन। यसमा कति भयो 20 भयो 40 भयो होइन। अझै 20 चाहियो
1 मिनेटभित्र भ्याउनुपर्छ फेरि होस् गरौँ कहाँ त 1 मिनेट 1 मिनेटमा पोसिबल छैन कति त भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हाम्रो दर्शक पनि गर्दै हुनुहुन्छ यहाँ होइन खाम भइसक्यो देखेर 1 2 3 4 5 6 7 8 9 10 के हो यो के हो सिङ्गै हो क्या होइन 10 यस्तो रहेछ 10 होइन 11 12 13 14 15 16 17 18 19 20 भयो यसमा 20 भयो है अझै 20 यसमा 20 भयो यसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 कम्प्लिट भयो यसको कस्तो हुन्छ र छुट्टै यसको छुट्टै कस्तो हुन्छ यो के हो फेरि म चाख्दैको गर्न पाइन्छ है त पनि यो त त्यसो कहाँ हुन्छ अहिले मलाई हराउँला होइन कि त मलाई उनीसँग खानु पर्यो कति बाठी हुन् सुरुमा 1 घन्टा खुवाएर होइन अनि सुरुमा 1 घन्टा खुवाएर चाहिँ होइन अनि लास्टमा पेट भरियोस् भनेर क्या अनि चाहिँ कम खाउँछ भनेर ए प्रभु यति चलाक त थिएन है तिमी पहिला त कहाँ कसो भयो म त्यस्तो छैन यार राम्रै हुनुहुन्छ के राम्रै हुनुहुन्छ कति स्वाग है त्यही भएर जोडी आज च्यालेन्ज हुँदैछ कि 20-20वटा पानीपुरी कस्तो छिटो खाने भनेर होइन अनि दाइ बाजुले आज तयार पार्दै हुनुहुन्छ लेट्स सी हु विन्स गाइज भाउ भाउ पानीपुरी तयार खान सक्दैन भने के हो गर्ने यो झुल हटाउनु पर्छ यार यहाँबाट यार यसो हेर्नु सबपट्टि मैले च्यालेन्ज गरेको होइन तिम्रो 2 च्यालेन्ज गरेका हो त्यही पनि दोष लाउन नछोड्ने अझै मलाई उल्टी दोष गेम मन्त्रीहरूको पावरहरू केही रहेछ क्या मैले बुझिरहेको छु बुझिराख्नु भएको त्यही भएर आफ्नो अधिक हेलो गाइज वेलकम टु आजी एन्ड सधिकारी युट्युब च्यानल आज चाहिँ हामीहरूले चाहिँ हजुरको लागि चाहिँ एउटा नयाँ च्यालेन्ज लिएर आएको छौँ 20 पिस चाहिँ पानीपुरी खाने भनेर हामी 3 जनाले चाहिँ च्यालेन्ज गर्न लगाएको छौँ भाइले अनि त्यसपछि हस्बेन्ड मैले हाम्रो यो पानीपुरी च्यालेन्जमा चाहिँ जसले जित्नुहुन्छ उहाँलाई चाहिँ आइसक्रिम ट्रिट दिनुपर्छ अनि त्यसपछि हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ हाम्रो भिडियो हेरेर अनि हजुरहरूलाई क्रेभिङ छ भने चाहिँ घरमा पनि बनाएर खान सक्नुहुन्छ यो हाम्रो घरको रेसिपी हो अनि हजुरहरूलाई चाहिँ भिडियो मनपर्छ भने लाइक गरिदिनु सेयर गरिदिनु र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल अब हामीले चाहिँ स्टार्ट गर्न लागेका छौँ होइन मेरो म्याडम चाहिँ त्यहाँ बसिरहनु भएको छ एकदम रेडी पोजिसनमा म जित्छु भनेर बस्नु भएको छ साइडमा छ मेरो भाइ छन् है अनि त्यसपछि अब म बिचको त मै भइहालेँ त्यहाँ मेरो भाग रेडी छ सबैलेको भागमा 20-20वटा पानीपुरी छ होइन जसले जित्छ त्यसलाई पनि आकर्षण पुरस्कार छ भने जसले हार्छ त्यो हार्ने मान्छेको त यहाँ त के हुने थाहा छैन अब खुर्सानी खाने भनेर खुर्सानी खाना पनि आफ्नो ठाउँमा छँदैछ तर पनि फ्यामिली प्याक आइसक्रिम पनि खुवाउने भन्ने चाहिँ यहाँ कुरा भइरहेको छ अब त्यो चाहिँ हेर्दै जाऊँ के हुन्छ होइन अब ढिला नगरिकन म हजुरलाई च्यालेन्ज गरेको चाहिँ भिडियो देखाउन गइरहेको छु लागौँ अगाडि भिडियोतर्फ स्टार्ट भएको छैन है अनि घडीको सेकेन्ड पनि राख्ने है टाइम गराउनु पऱ्यो टाइमिङ ट्याकको टाइमिङ गराएर कति मिनटभित्र भ्याउने हो 3 मिनटभित्र भ्याउने है होइन पोसिबल होस् या नहोस् जसले 3 मिनटभित्र जसले धेरै भ्याउँछ त्यो राजा हो
20 वटा सिधा 20 सक्ने भयो त 3 मिनट भिडियो सक्नु पर्यो कि ल हेरौँ ल 3 मिनट सक्ने म पनि अब भिडियोमा जोइन हुन्छु ओके 3 मिनट हैन अब ट्याक्क टाइमिङ राख न टाइमिङ हो थोरै ताप छ क्यामेरा फ्रेम बनाऊ ल 20 वटा पानीपुरी छ यस्तो पानीपुरी छ है फेरि पानीपुरी सानो आकार छन् ठुल्ठुला आकारको पानीपुरी छन् 3 भएको छैन यो टाइमिङ टाइमर सेट गर्ने हो टाइमर सेट गर्ने हो यो मेरो फेरि त पानी यो हाइट अनि अर्को फेरि यो पानी खान पाइन्न यो पानी खान पाइन्न यो पानी पटक्कै खान पाइन्न यसलाई साइड राख यता ल्याउनु होइन त्यति नराख त्यता तिमी खानु पर्छ बोलेकोलाई यता राख यसलाई यहाँ राख अहिले ल्यायो न त्यसपछि ल 1 2 त्यसो हात क्या तल राख्नु पर्यो नि हात त्यसो त क्या गिलास पनि नभएन ल ल पहिला मैले यो गर्छु 1 2 3 यो प्ले गर्छु बल्ल सँगसँगै है न त घाटा फेरि एउटालाई फाइदा एउटालाई घाटा गर्नु भएन नि लेट्स स्टार्ट ल लेट्स स्टार्ट 1 2 2 3 गो सुगो क्या कति खाएको ए 5 मिनट जति भयो यार 3 मिनट हुन्न यार ढिलो खाऊ है मलाई मेरो मात्र किन सुकेको पर्छ कि चाम्री भएछ नि त ये तो म हर्छु क्या यार यो हुन्न यार मुखै भेजेको छैन दुईटा खाइदिने एकचोटिमा होइन यो खुर्सन त्यहाँ त घटाएको राम्रो हो यार आइसक्रिम खान पर्ने भयो यार ए भेजेको छैन मुखमा एउटा खाँदा 3टा भ्याउँछ नि यार ए बा कति खाऊ र सुरु खाऊ न त्यही मलाई भेनी भयो यार सुस्दैन कति आत्तै खानु 2 मिनट भयो 1 मिनट बाँकी छ हुन्न ए त्यहाँ क्यामेरा आउँदा त्यो छिटो खाएर ल्याउनु पर्छ ए त्यही भएर आतुरी गरेर ल आफ्नो मुखै भ्याएछ ल रे जाने खान हजुर मुखको फालो लागि मुखको आँखा फालो लागि मुख हाल्दै हाल्दैन केटाहरूले कस्तो पिरो भने कि ए हुन्न हो यो चिटिङ हो छिटो खान्छ पनि खान सक्छस् मुखको भ्याल है मुखको भ्याल ओए बा ओया यो राजा भयो एकदम पछि हटिस पछुवा भयो यो यस्तो हुन्न नि यार यस्तो हुन्छ र कहाँ हुन्छ यस्तो यस्तो हुन्न यस्तो हुन्न तिनवटा कि तिनवटा बाँडेर खानु त फाल्नु त भएन ल
बेकामी भागो रहेछ म यार आइसक्रिम कसरी खाने र न यस्तो हो नि त जितेको अरे जित्यो दुईटै बराबर भयो ले, अन्त। के अरे भाउजूले भाउ जित्नु भयो हो मसित अब तिम्रो खुवाउनु लागि आइसक्रिम ला तपाईँले हात भाउजू जित्नु म त बिचमा त्यो हारेर दुइटै बगिरहने कहाँ पर्ने हो यो जसले जति गरेर परेन। हार्नु त जो सबसे राष्ट्र चाहिँ थियो सुस्ताउनु पाइने रे अनि खाएर मिलेको उनीलाई यिनले बल्ल मिले कि कहिले जित्नु छैन हो मैले जितेको मैले हेर्नु है भइरह त्यो त त्यस्तो त मान्दैन मुखमा राखेर मात्रै हारेको हुन्छ हजुर हो कि हाम्रो ड्युटी विनर हो तर बिन हारेको हजुर हो त्यसो मैले खुवाउनु पर्यो अँ। यो त चिटिङ गरेँ नि होला ल यति खानु त हारे त म हारेर खानु त हेलो गाइस हाम्रो कम्पिटिसन सिक्दै म चाहिँ हाम्रो भयो यो उहाँको पानीपुरी हो 1 2 3 4 5 6 7 8 9 10 11 जम्मा जम्मा 9वटा खानुभएछ हामीले 20 वटा कम्प्लिट गऱ्यौँ दुईटै विनर लास्ट हाम्रो दाइ दाइ हजुर हजुरको अब चाहिँ हामीलाई आइसक्रिम ट्रिट दिनुहुन्छ त्यो चाहिँ हजुरहरूलाई भिडियोमा देखाउँछौँ लास्ट यो ल फसायो नदिए हामीले भन्छौँ नि होइन फेरि यति भनेपछि त भिडियो के उसको नराखिकन गर्न पाइन्न अब चाहिँ हजुरहरूले इन्जोय गर्नुभयो होला र हजुरलाई इन्टरटेनमेन्ट पनि भयो होला र यति हजुरलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु लाइक पनि गरिदिनु र नेक्स्ट भिडियोको लागि चाहिँ हामीले केमा कम्पिटिसन गर्ने त्यो पनि कमेन्ट गरिदिनु होला सी यु नेक्स्ट भिडियो बाई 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 म हारेकोमा मलाई बधाई छ यिनीहरू जितेकोमा यिनीहरूलाई ब्याड लाग्छ ब्याड लक ल बाई बाई खाएर ब्याड लक मलाई नि अब हामीले होइन एउटा खाना खोजिरहनु भएको छ अब खाना अब कहिले नखाने मान्छेले खानुहोस् ल नाति खानु कहाँ क्या हेलो गाइस अब चाहिँ हामी चाहिँ ट्रिटको लागि जाँदैछौँ उहाँ हार्नु भएको छ हामीलाई चाहिँ आइसक्रिम ट्रिट लिएर जाँदै हुनुहुन्छ सुन लाउँदै खाने हामीलाई चाहिँ ट्रिट दिँदै हुनुहुन्छ हारेकोमा 21 लभ भेन्डा यो स्ट्रबेरी पकड्नु थ्याङ्क यू दिस इज आवर ट्रिट कस्तो फिल भइरह ट्रिट पाउँदा खतरा खतरा बेस्ट फ्रेन्ड हारेको मान्छेले चाहिँ हामीलाई ट्रिट दिँदै हुनुहुन्छ मलाई यहाँ अघि त कोन मलाई खाएँ होइन अहिले पनि यस्तो कि अहिले फ्यामिली प्याक ल ल दिस इज आवर ट्रिट लास्ट हारेको मान्छेको ट्रिट केक फ्यामिली केक खानुपर्छ लास्ट हारेको मान्छेले होइन दाजुले त कसरी भन्नु के थियो तपाईँले हो